यो स्केप हुन सक्दैन 11 किलोमिटर पर सेकेन्डले प्रोजेक्ट गर्यो भने यो अब्जेक्ट सर्टेन हाइटमा गएर फर्केर आउँछ, स्केप हुँदैन। भनेको 11.2 किलोमिटर पर सेकेन्डले प्रोजेक्ट गर्यो भने मात्रै चाहिँ इन्फिनिटीमा जान्छ। त्योभन्दा कमले गर्यो भने सर्टेन हाइटमा गएर फर्केर आउँछ। बाइ द वे मैले 12 किलोमिटर, सपोज अब्जेक्ट इज प्रोजेक्टेड विथ 12 किलोमिटर पर सेकेन्ड, व्हाट happens student? I think some modification is required. The 12 किलोमिटर पर सेकेन्डले प्रोजेक्ट गर्यो भने इन्फिनिटीमा जान्छ। तर दुईटामा के फरक छ? यो दुईटालाई स्केप भेलोसिटी भन्ने कि नभन्ने? त यो 11.2 किलोमिटर पर सेकेन्डले प्रोजेक्ट गर्दा पनि इन्फिनिटीमा जान्छ र 12 किलोमिटर पर सेकेन्डले प्रोजेक्ट गर्दा पनि इन्फिनिटीमा जान्छ। दुईटालाई स्केप भेलोसिटी भन्ने कि नभन्ने? अलिकति टेक्निकल सपोर्ट, वी नीड सम टेक्निकल सपोर्ट राइट नाउ। अलिकति पठाइदिनु न भित्र, पठाइदिनु कसैलाई भित्र अलिकति। (11.2 kilometer) if object is projected with 11.2 kilometer per second, it goes to infinity, and here it reaches just to infinity where velocity becomes 0. If it is projected with 12 kilometer per second, it still goes to infinity, but it has certain velocity vb not equal to 0. यसले प्रोजेक्ट गर्यो भने इन्फिनिटीमा जान्छ र इन्फिनिटीमा गएर 0 भेलोसिटी। यसले प्रोजेक्ट गर्यो भने इन्फिनिटीमा जान्छ तर भेलोसिटी 0 हुँदैन। इन्फिनिटीमा त जान्छ, अझ अगाडि जान्छ। अझ अगाडि जानु भनेको भेलोसिटी यहाँ रहिरहन्छ, अझ अगाडि जान्छ, यहाँ भेलोसिटी रहँदैन। त यो दुईटैबाट स्केप हुन्छ भने त्यही पनि यसलाई स्केप भेलोसिटी नभन्ने, किनभने इन्फिनिटीमा 0 भएन। कमेन्ट वाला स्पार्ट ओके। इन्फिनिटीमा भेलोसिटी 0 नभएको कारणले यसलाई स्केप भेलोसिटी नभन्ने र मिनिमम पनि हुनु पर्यो। मिनिमम भेलोसिटी रिक्वायर्ड टु स्केप स्टिल अब आयो। ओके 11.2 किलोमिटर पर सेकेन्डले प्रोजेक्ट गर्यो भने इन्फिनिटीमा जान्छ र यहाँ भेलोसिटी 0 हुन्छ। 12 किलोमिटर पर सेकेन्डले प्रोजेक्ट गर्यो भने इन्फिनिटीमा जान्छ तर भेलोसिटी अझै रहिरहन्छ, अझ अगाडि जान्छ। भनेको अब यो दुईटैले स्केप हुन्छ तर यसलाई मात्रै स्केप भेलोसिटी भन्ने, किनभने हामीलाई मिनिमम भेलोसिटी चाहियो। के चाहियो? मिनिमम। यो दुईटा मध्ये मिनिमम कुन छ? 11.2 छ। 11.2 किलोमिटर पर सेकेन्डलाई मात्रै हामी स्केप भेलोसिटी भन्ने, किन मिनिमम पनि चाहियो। यसले पनि स्केप हुन्छ, यसले पनि स्केप हुन्छ, तर यसले स्केप हुँदाखेरि जस्ट त्यहाँ मात्रै पुग्छ, इन्फिनिटीमा जस्ट पुग्छ। यसले प्रोजेक्ट गर्दा इन्फिनिटीबाट अझ अगाडि जान्छ, अझ अगाडि गयो भने यसलाई स्केप भेलोसिटी नभन्ने। यो दुईटामा मिनिमम पनि हुनु पर्यो, मिनिमम भेलोसिटी। त यो दुईटामा यो मिनिमम छ, त्यसकारण यसलाई स्केप भेलोसिटी भन्ने। ग्रेटर भयो भने अझ अगाडि जान्छ, अझ अगाडि जान्छ, त्यसलाई स्केप भेलोसिटी नभन्ने। ग्रेटर भयो भने गरिरहन्छ, गइरहन्छ। इङ्ग्लिसमा लेख्ने के भन्छ गइरहन्छ भनेको? इङ्ग्लिसमा लेख्ने अझ स्पिडमा जान्छ, गइरहन्छ, हो गइरहन्छ, अझ अगाडि जान्छ, यहाँ रुक्दैन। त रुक्दैन भने यसलाई स्केप भेलोसिटी नभन्ने। मिनिमम पनि हुनु पर्यो, जस्ट त्यहाँ गएर 0 भेलोसिटी हुनु पर्यो। अब यो कुरालाई हामी ध्यान दिने, यो पार्टलाई। एट ए kinetic energy
प्लस पोटेन्शियल एनर्जी इक्वल टू काइनेटिक एनर्जी प्लस पोटेन्शियल एनर्जी. Last time we have already discussed potential energy is equal to minus G m divided by R. यो R इन्क्रिज गर्यो भने यो भ्यालु डिक्रिज हुन्छ. सपोज यहाँ -100 जुल छ. अब डिस्टेन्स कुनै अब्जेक्टको, अब डिस्टेन्स अझ बढाउने सेन्टरबाट, त्यो डिस्टेन्स बढ्यो भने यो डिक्रिज हुन्छ -60 जुल. अनि अझ डिस्टेन्स बढाउने यो अझ डिक्रिज हुन्छ -10 जुल. इन्फिनिटीमा गयो भने 0 जुल, इन्फिनिटीमा गयो भने 0 जुल. त पोटेन्शियल एनर्जी के भइरहेको छ, इन्क्रिज छ कि डिक्रिज छ? पोटेन्शियल एनर्जी इन्क्रिजिङ कि डिक्रिजिङ? त पोटेन्शियल एनर्जी हामी के हेरिरहेछौँ, इन्क्रिज हुँदै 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 0 भइसक्यो. पोटेन्शियल एनर्जी डिस्टेन्स बढ्यो भने डिस्टेन्स इन्क्रिज, पोटेन्शियल एनर्जी डिक्रिज. तर नेगेटिभमा डिक्रिज भनेको डिक्रिज होइन, नेगेटिभमा डिक्रिज भनेको इन्क्रिज हो. नेगेटिभमा डिक्रिज भनेको इन्क्रिज. त इन्क्रिज हुँदै हुँदै 0 भयो भनेको म्याक्सिमम हो. यो म्याक्सिमम पोटेन्शियल एनर्जी इन्फिनिटीमा गएर 0 हुन्छ. यो चाहिँ ध्यानमा राख्नु, गरिसकेँ मैले. अब अब्जेक्टको काइनेटिक एनर्जी यहाँ कति हुन्छ त्यो निकाल्नु पर्यो. अब्जेक्ट हैज काइनेटिक एनर्जी 1/2 mve². What is the formula of kinetic energy? Kinetic energy equal to 1/2 mve². Kinetic energy. But object is projected. Object लाई कति भेक्टर प्रोजेक्ट गर्यौं त VE ले. त VE ले प्रोजेक्ट गर्यो भने काइनेटिक एनर्जी हाफ mv². और सरफेसमा कति पोटेन्शियल एनर्जी हुन्छ अस्ति मैले बताइसकेको छ. और सरफेसमा पोटेन्शियल एनर्जी, व्हाट इज भ्यालु अफ पोटेन्शियल एनर्जी, अनि सेन्टरमा कति त मैले बताइसकेको छ त्यो पनि. और सरफेसमा पोटेन्शियल एनर्जी हो -G. 0 नलेख्ने, 0 इन्फिनिटीमा मात्रै हुन्छ. त्यो बिर्सिजाने +2 को कुराहरू हो. और सरफेस अस्ति मैले पुरै एक्सप्लेनेसन दिइसकेको छ. और सरफेसमा -gm/r हुन्छ. पोटेन्शियल एनर्जी और सरफेसमा -gmm/r at earth surface, at earth surface. पोटेन्शियल एनर्जी सेन्टरमा कति हुन्छ, -g सेन्टरमा u इज इक्वल टू -1.5 gm डिभाइडेड बाई r. अस्ति हामी गरिसक्यौँ. सेन्टरमा यति हुन्छ. अस्ति हामी गरिसक्यौँ -3/2 gm/r हो. त सरफेसमा पोटेन्शियल एनर्जी हुन्छ -gm/r, -gm डिभाइडेड बाई r. के लेख्यौँ, ए भनेको सरफेस हो, ए भनेको अर्थको सरफेस हो. अब्जेक्टमा भेलोसिटी यो दियौँ, त भेलोसिटी यो दियो भने एनर्जी कति दियौँ त हाफ mv² दियौँ. स्टुडेन्ट्स क्लियर हुनु पर्यो स्टेपमा. अब्जेक्टमा भेलोसिटी VE दियो भने काइनेटिक एनर्जी हुन्छ हाफ mv². त्यो काइनेटिक एनर्जी दियौँ अब्जेक्टमा हामीले. और सरफेसमा यो पोटेन्शियल एनर्जी हुन्छ. और सरफेसमा -gmm/r. यो भ्यालु पोटेन्शियल एनर्जी हो. आर हुँदैन सेन्टरमा, मैले बताइसकेको छ, अस्ति नै बताइसकेँ. एक पिरियड लियो पोटेन्शियल एनर्जीको बारेमा, त्यो चाहिँ ध्यान दिने, पछाडि कुराहरू छोड्ने होइन. त यो और सरफेसमा पोटेन्शियल एनर्जी हुन्छ -gm/r. एट इन्फिनिटी मैले बताइसकेँ, यहाँ स्पिड हुँदैन. स्पिड हुँदैन भने एनर्जी कति हुन्छ त 0. पोटेन्शियल एनर्जी कति हुन्छ त इन्फिनिटीमा 0 हुन्छ. त टोटल एनर्जी 0 भयो. त टोटल एनर्जी 0 कहाँ हुन्छ, इन्फिनिटीमा हुन्छ. टोटल एनर्जी 0 अस्ति पनि हामी गरिसकेको हो यो पार्ट. इलेक्ट्रोन केसमा हेर्छौँ भने प्रोटोन इलेक्ट्रोनको एनर्जी फर्स्ट अर्बिटमा -13.6 इलेक्ट्रॉन volt. Second orbit, electron has energy -3.4 electron volt. Infinity, electron has energy 0. The total energy के भइरहेको छ, increasing. Total energy increase भइरहेछ. 0 भयो भनेको maximum हो यो केसमा. यो चाहिँ ध्यानमा राख्ने. त टोटल एनर्जी 0 भनेको कहाँ भयो, इन्फिनिटीमा. बी चाहिँ इन्फिनिटीमा छ. टोटल एनर्जी 0 भइसक्यो.
एकचोटि यो लाइनलाई फेरि हेर्ने, टोटल एनर्जी माइनस जिएम बाई 2R युज गर्न नगर टोटल एनर्जी 0, यो त R डिस्टेन्समा टोटल एनर्जी माइनस जिएम बाई 2R लेख्ने, R होइन 2R टोटल एनर्जी हो, टोटल एनर्जी माइनस जिएम बाई 2R लेख्ने। त यहाँनिर R डिस्टेन्सको लागि हो, यो 2R को लागि, R को लागि 2R लेख्ने। यो त इन्फिनिटीमा टोटल एनर्जी 0 हुन्छ। अर्थ सर्फेसमा काइनेटिक एनर्जी हामी दिनु पर्यो, स्केप गराउनु छ भने हामी दिनु पर्यो, यो रोटेटिङ होइन के, यो यहाँ रोटेट भयो भने टोटल एनर्जी माइनस जिएम बाई 2R लेख्ने। यो अब्जेक्ट यहाँ रेस्टमा छ, हामी एनर्जी दियौँ, फाल्नलाई फालेर दियौँ, स्पिड दियौँ VE, त काइनेटिक एनर्जी हाफ mv²। अर्थ सर्फेसमा पोटेन्सियल एनर्जी कति, त माइनस जिएमएम बाई R। इन्फिनिटीमा स्पिड छैन, काइनेटिक एनर्जी 0, पोटेन्सियल एनर्जी 0, इन्फिनिटीमा टोटल एनर्जी 0 भयो, 0 टोटल एनर्जी भनेको इन्फिनिटीमा हुनु पर्यो। यही हो स्केप भेलोसिटीको डेरिभेसन, हाफ mv² इक्वल टू gmm डिभाइडेड बाई R। यसलाई राइटमा लग्ने, यो राइटमा गयो भने 0 प्लस यो जिएम बाई R यही रहन्छ, यम र यम क्यान्सिल, देयरफोर v² इक्वल टू क्रस मल्टिप्लिकेसन 2gm बाई R, देयरफोर VE इक्वल टू therefore VE is equal to स्क्वायर रूट, अब स्क्वायर हटायो भने रूट गर्नु पर्यो, 2gm बाई R। यो फर्स्ट फर्म स्केप मेमोराइज, यो फर्मुला सोध्छ एक्जाममा, मेमोराइज गर्ने। VE is equal to 2gm by R root over 2 by R, gm can replaced by the gr square, that is root over 2gr। यो फर्मुला पनि मेमोराइज गर्ने, मेमोराइज। 2g is 9.8, R is 6400 किलोमिटर, लाई मिटर बनाउने, यो भ्यालु 1120 मिटर पर सेकेन्ड, that is equal to 11.2 kilometer per second. This is the derivation of escape velocity. सर के भनेर सोध्छ, अगाडि सोध्ने, यो हामी जुन गर्यौं त्यो एउटा सानो क्वेशनको लागि गरेको हो, र अगाडि एउटा न्यू क्वेशन आउँछ, त्यसमा यही प्रोसेस काम लाग्छ। हामीले त्यो +2 को मेथडले हामी त्यो न्युमेरिकल गर्न सक्दैनौँ, प्रोजेक्टेड फ्रम सेटेलाइट हो। यो अगाडि हामी त्यही कुराहरू गर्छौँ, एकैछिनमा गर्छौँ त्यो पार्ट। यो चाहिँ ध्यानमा राख्ने, स्केप भेलोसिटीको डेरिभेसन यो मेथडमा गऱ्यो भने अनि अर्को न्यू क्वेसन गराउन मिल्छ, त्यसकारण अर्को न्यू क्वेसनको लागि यो मेथड सिकाएको हो। त यो पोइन्टमा कति काइनेटिक एनर्जी छ, त मास m छ, अब्जेक्टको मास m, भेलोसिटी VE, त काइनेटिक एनर्जी हाफ mv², कहाँनिर त ए पोइन्टमा, र अर्थ सर्फेसमा पोटेन्सियल एनर्जी माइनस जिएम बाई R। इन्फिनिटीमा स्पिड छैन, इन्फिनिटीमा स्पिड 0 छ, काइनेटिक एनर्जी 0, पोटेन्सियल एनर्जी 0 भन्दा बढी हुँदैन, पोटेन्सियल एनर्जी 0 भन्दा बढी हुँदैन, अनि टोटल एनर्जी 0 हुनलाई कहाँ जानु पर्यो, इन्फिनिटीमा टोटल एनर्जी 0 हुन्छ। त्यही केस यहाँ ल्याएको हो हामीले, यो इलेक्ट्रोनवाला केस ल्याएको हो, यहाँ पनि एट्र्याक्सन छ, यहाँ पनि एट्र्याक्सन छ, त्यसकारण 0 टोटल एनर्जी हुन्छ। इफ 0 एट इन्फिनिटी V0 हुन्छ, त्यसैले हो काइनेटिक एनर्जी 0, पोटेन्सियल एनर्जी पनि 0, म्याक्सिमम टोटल एनर्जी 0 भयो। यसलाई राइटमा लग्ने, त 0 प्लस यो भनेको यही हुन्छ, यम र यम क्यान्सिल, VE भनेको V², यसलाई उतापट्टि लग्ने 2gm बाई R, स्क्वायर रुट गर्ने, gm लाई रिप्लेस गर्न मिल्छ gr², अस्ति मैले बताइसकेको छ, g अन द अर्थ सर्फेस gm बाई R² हुन्छ, त gm इज इक्वल टू gr², यो याद राख्ने। त gm लाई हटाएर के gr² लेख्यो, एउटा र क्यान्सिल, यो फर्मुला डाटा राख्यौँ, 11.2 किलोमिटर पर सेकेन्ड को स्केप भेलोसिटी भयो। यसमा यो क्लियर छ, इज इट क्लियर? यो क्लियर भयो भनौँ। टोटल एनर्जीको म्याक्सिमम भ्यालु 0, जसरी इलेक्ट्रोनमा हुन्छ त्यस्तै यहाँ पनि हुन्छ। एट्र्याक्टिभ सिस्टममा टोटल एनर्जी 0 भन्दा बढी हुँदैन, अर्थले हुन्छ म्याक्सिमम टोटल एनर्जी 0।
अगाडि हामी जाने अब कसरी सोच्छ एक्जाममा त्योतिर हामी जान्छौँ। अब यो अब्जेक्टको स्केप भेलोसिटी यहाँ सोध्छ। स्केप भेलोसिटीको फर्मुला के दिएको छ त्यो हेर्नु। भिई स्क्वायर भनेको 2gm/r निकालेको छ। भिई √2gm/r, भिई इज इक्वल टू √2/r g, and mass is replaced by density is equal to mass by volume. स्मल एम क्यान्सिल छ। स्मल एम भनेको जुन अब्जेक्टलाई प्रोजेक्ट गर्यो त्यो मास क्यान्सिल छ। त्यसको मिनिङ के हुन्छ एकछिनमा हामी डिस्कस गर्छौँ। मासलाई भोल्युम इन्टु डेन्सिटी लेख्ने। भोल्युम इन्टु डेन्सिटी 4/3 πr³ इन्टु डेन्सिटी। मासलाई हटायौँ, मासलाई भोल्युम इन्टु डेन्सिटी लेख्ने। मास इज इक्वल टु एयर, मास भनेको भोल्युम इन्टु डेन्सिटी, भोल्युम इन्टु अर्थको भोल्युम 4/3 πr³। डेन्सिटीलाई रो लेख्यौँ हामीले। यो मासलाई भोल्युम इन्टु डेन्सिटी, भोल्युम अफ स्फियर हुन्छ 4/3 πr³। डेन्सिटीलाई रो लेख्यौँ। सल्भ गर्यो भने स्केप भेलोसिटी 8π ρg डिभाइडेड बाई 3 r³/r, r² को √r बाहिर राख्ने आरलाई। यो पनि फर्मुला याद राख्ने स्केप भेलोसिटीको। स्केप भेलोसिटीको फर्मुला के भयो हामीलाई यो पनि याद राख्नु पर्यो। √2gr स्केप भेलोसिटी, यो पनि राख्नु पर्यो, यो पनि राख्नु पर्यो, यो पनि राख्नु पर्यो। अब यसमा हेर्ने स्केप भेलोसिटी डेन्सिटी डिपेन्डेन्ट छ कि छैन त छ। प्लानेटको डेन्सिटी यदि 4 टाइम्स इन्क्रिज भयो, रेडियस रिमेनिङ सेम, रेडियसमा कुनै चेन्ज आएन, अर्थको डेन्सिटी हो। त अर्थको डेन्सिटी भयो, किन मास अफ अर्थ छ भने डेन्सिटी पनि कसको लिनु पर्यो, अर्थको एभरेज डेन्सिटी लिनु पर्यो। अब यो डेन्सिटी 4 टाइम्स इन्क्रिज, त स्केप भेलोसिटी कति टाइम्स इन्क्रिज? रेडियस रिमेनिङ सेम, रेडियसमा कुनै चेन्ज छैन। डेन्सिटी 4 टाइम्स इन्क्रिज, स्केप भेलोसिटी हो 2 टाइम्स। के हुन्छ 2 टाइम्स, किन त डेन्सिटीको रुट, डेन्सिटी 4 टाइम्स इन्क्रिज, त डेन्सिटी 4 टाइम्स इन्क्रिज भयो भने त्यसको रुट लिनु पर्यो। त डेन्सिटीको रुट 4 को रुट हुन्छ 2 बाहिर आइसक्यो। अब फेरि भन्ने डेन्सिटी 4 टाइम्स, रेडियस पनि 4 टाइम्स। डेन्सिटी 4 टाइम्स, रेडियस 4 टाइम्स, कति टाइम्स स्केप भेलोसिटी हो 8 टाइम्स। डेन्सिटी 4 टाइम्स भयो भने 4 को रुट लिनु पर्यो, त 2 बाहिर आइसक्यो। यहाँ अलरेडी 4 छँदैछ, 4 टाइम्स रेडियस पनि इन्क्रिज भयो, त डेन्सिटी 4 टाइम्स, त 4 को रुट लिनु पर्यो। र रेडियस 4 टाइम्स, त 4 को रुट 2, त बाहिर आइसक्यो 2। यहाँ 4 छँदैछ, रेडियस पनि 4 टाइम्स इन्क्रिज भयो। यहाँ 4 छ, यहाँ 2 छ भने 8 टाइम स्केप भेलोसिटी बढ्न जान्छ हो। त यहाँ क्वेसन लेख्ने एउटा, if both density and radius increases by 4 times, escape velocity increases by option 2 times, 4 times, C 8 times, D 16 times। केमा टिक लगाउने हामी? त डेन्सिटी 4 टाइम्स इन्क्रिज, त्यसलाई रुट गर्नु पर्यो। अब यो म्याथमेटिक्स आउनु पर्छ। त यो डेन्सिटी 4 टाइम्स, त्यसको रुट हुन्छ 4 को रुट 2 हुन्छ, 2 बाहिर आइसक्यो। यहाँ 4 छँदैछ यहाँनिर, यो 4 यो 2 मिलेर 8 बन्छ। स्केप भेलोसिटी 8 टाइम्स इन्क्रिज हुन्छ। 4 टाइम्स हो, 16 टाइम्स होइन, 8 टाइम्स इन्क्रिज हुन्छ। जसरी अब यति सानो कुराहरू बुझ्नु पर्यो। y इज इक्वल टु √x। अब x को भ्यालु 4 भयो भने के हुन्छ बताउने? त y को भ्यालु कति हुन्छ? x को भ्यालु 4 भयो भने y को भ्यालु कति त 2।
y को भ्यालु 2 हुन्छ, x को भ्यालु 16 भयो भने त y कति आउँछ? y को भ्यालु x भ्यालु 16 टाइम्स इन्क्रिज भयो, x इज 16, त यहाँ 16 को रुट 4 हुन्छ। यहाँ यति बुझ्नु पर्यो म्याथमेटिक्सहरु। त डेन्सिटी 4 टाइम्स इन्क्रिज, त्यसको रुट गर्ने, त रुट गर्यो भने यहाँ 2 आउँछ बाहिर। यो पनि 4 छ, त 4 यो 2 मिलेर कति भयो? 8 टाइम्स हो। 16 को पावर रुट गर्नु पर्यो, त केमा टिक लगाउने हामी? 8 टाइम्स। यो क्लियर भयो? यो क्वेशन क्लियर भयो कि अर्को मेथड गरिदिनु पर्यो भन्नु पर्यो? स्टुडेन्ट, इज इट क्लियर? यस। अगाडि जाने हामी। escape velocity is independent of, त्यो पनि सोच। escape velocity is independent of, independent mass of planet, B density of planet, density of planet, radius of planet, mass of projected object, mass of projected object, as well as direction of projection, direction of projection, direction of projection। केसँग इंडिपेंडेंट हो? मास अफ प्रोजेक्टेड ऑब्जेक्ट, यो भेलोसिटी, escape velocity 11.2 किलोमीटर पर सेकेंड। यो मास 1 kg छ भने यही भ्यालु 100 kg भए पनि यही भ्यालु। 1 kg को लागि जे भ्यालु हुन्छ 100 kg को लागि पनि त्यही भ्यालु हुन्छ। 11.2 डाइरेक्सन सँग इंडिपेंडेंट, आइदर वी प्रोजेक्ट along this direction, whatever, in all direction escape velocity is same, 11.2 kilometer per second. So escape velocity is independent of direction, whatever the direction of escape velocity, because there is no cos theta and sin theta in the formula of escape velocity. Escape velocity formula मा sin theta cos theta tan theta केही पनि छैन, थीटा छैन। थीटा छैन भनेको जुनसुकै डाइरेक्सनमा एस्केप गराउँदा भ्यालु सेम रहन्छ हो। त escape velocity डाइरेक्सन सँग पनि इंडिपेंडेंट। कहिलेकाहीँ के सोधिन्छ, अब्जेक्टलाई माथि प्रोजेक्ट गर्यौं त escape velocity 11.2 किलोमीटर पर सेकेन्ड, 60 डिग्री भटकलबाट 60 मा फाल्दिने त कति escape velocity चाहिन्छ? त सेम लेख्ने, डाइरेक्सनमा डिपेन्ड हुँदैन। escape velocity स्क्वायर रुट अफ 2gr मा साइन नेगेटिभ साइनले के डाइरेक्सन कता इंडिकेट गर्छ? कहाँ छ नेगेटिभ डाइरेक्सन? escape velocity मा भेलोसिटी को escape velocity रुट ओभर 2gr छ, माइनस छैन, कहीँ पनि माइनस छैन। त्यो मैले बुझिरहेको छैन के लेखेको छ त्यहाँनिर। अर्थ सर्फेसमा एनर्जी कहिले जीरो, फाल्यो भने जीरो हुन्छ अब्जेक्टमा, बुझेकै छैन escape velocity। पढेर आउने अलिअलि, अब्जेक्टलाई फाल्नु पर्छ, अब्जेक्टलाई फाल्यो भने escape हुन्छ नि हो। त escape velocity को लागि हामीले एनर्जी दिनु पर्यो। एउटा एनर्जी हामीले दिनु पर्यो हाफ mv²। एउटा एनर्जी अब्जेक्ट भित्रै हुन्छ, पोटेन्शियल एनर्जी। स्क्वायर हटाउँदा पोजिटिभ नेगेटिभ आउँछ हैन, के भन्छ उसले? यहाँनिर escape velocity होइन, यहाँ नेगेटिभ दिनु पर्दैन। नेगेटिभ भनेको त्यहाँ सेन्स दिँदैन केही पनि। भेलोसिटी पोजिटिभ पनि नेगेटिभ पनि, त यहाँ escape velocity हामी चाहिँ नेगेटिभ नलिने, नेगेटिभ escape velocity हुँदैन हो, म्याग्निट्युड लिनु पर्यो मात्रै। त्यो सानो कुरामा अल्झी राख्ने होइन। यहाँ हेर्ने, अब त्यसको एन्सर के लेख्ने हामी? मास अफ प्रोजेक्टेड अब्जेक्ट एज वेल एज डाइरेक्सन अफ प्रोजेक्सन, यो ध्यानमा राख्ने। अगाडि हामी जाउँ। mass m, center your earth, object is projected with velocity v is equal to 2v, your b point infinity
यो बी पोइन्ट इन्फिनिटी छ। अब भेलोसिटी 0 हुँदैन, भेलोसिटी कति हुन्छ? इन्फिनिटी। ऑब्जेक्ट इज प्रोजेक्टेड वर्टिकली अपवर्ड क्वेश्चन दिएको छ। एन ऑब्जेक्ट इज प्रोजेक्टेड along upward with velocity v is equal to 2ve from the earth surface. Velocity at infinity is what? 0 ve root 2 times ve root 3 ve। अब्जेक्टलाई के गर्यो हामीले? यसको मास दिएको छ m इज मास अफ अब्जेक्ट। अब्जेक्टमा भेलोसिटी दियो हामीले 2ve दियौँ, डबल स्केप भेलोसिटी। मात्रै ve दिएको भए यहाँ 0 हुन्थ्यो, मात्रै भेलोसिटी ve दिएको भए 11.2 दिएको भए यहाँ 0 हुन्थ्यो। त डबल स्केप भेलोसिटी दियो त अब 0 हुँदैन। त 0 हुँदैन भने कति हुन्छ त्यही निकाल्नु छ, क्वेसन त्यही रुट 3ve हो, रुट 3ve हुन्छ। त जुन प्रोसेस हामी गर्यौँ स्केप भेलोसिटीको लागि यही प्रोसेस यसमा पनि एप्लाई गर्ने अहिले। त एट ए एट बी काइनेटिक एनर्जी प्लस पोटेंशियल एनर्जी इक्वल टू काइनेटिक एनर्जी प्लस पोटेंशियल एनर्जी। टोटल एनर्जी कन्जर्भ, टोटल एनर्जी ए मा जे हुन्छ बी मा पनि त्यही हुन्छ। त टोटल एनर्जी यसलाई भन्छ कन्जर्भेसन अफ एनर्जी। अब ए पोइन्टमा काइनेटिक एनर्जी 1/2 m, भेलोसिटी कति दिएको छ? काइनेटिक एनर्जीको फर्मुला छ काइनेटिक एनर्जी 1/2 mv²। तर v कति दिएको छ? 2ve दिएको छ हो। त यहाँ लेख्ने हाफ m लेख्यो, हाफ m v²। त v भनेको हाम्रो कति छ? 2ve छ, त्यसलाई स्क्वायर गर्नु पर्यो, 2ve लाई स्क्वायर गर्नु पर्यो, 2ve²। पोटेंशियल एनर्जी अर्थ सरफेसमा यहाँ कति पर एनर्जी लेख्ने? त -gm डिवाइडेड बाई r। अर्थ सरफेसमा 0 नलेख्ने कहिले पनि, 0 अस्ति मैले बताइसकेको छ, कुन बेला 0 लेख्ने हो यसरी साथीसँग कन्सल्ट गर्ने। अर्थ सरफेसमा रियल भ्यालु यही हो, पोटेंशियल एनर्जी हामी अर्थ सरफेसमा -gm/r लिन्छौँ। अब इन्फिनिटीमा गएपछि स्पिड 0 भएको छैन, काइनेटिक एनर्जी छ, स्पिड निकाल्नु छ हामीलाई। त हाफ m vv²। पोटेंशियल एनर्जी 0 भन्दा बढी हुँदैन, इन्फिनिटीमा पोटेंशियल एनर्जी 0 भन्दा बढी हुँदैन। र काइनेटिक एनर्जी कति हुन्छ? त हाफ m vv²। यो m क्यान्सिल। अब यसलाई कमन लिएर क्यान्सिल गर्ने है, फेरि कमन लिने अनि क्यान्सिल गर्ने। 2 ले थ्रो आउट मल्टिप्लाइड। इफ यू क्यानट टक विथ योर नेबरिङ फ्रेन्ड्स जस्ट कन्सल्ट विथ योर नेबरिङ फ्रेन्ड्स। एनर्जी कहिले 0 लाइन, कहिले 0 लिने हो, लिने कहिले, अब एकछिन पछि म बताउँछु है। अब यसलाई रिभाइजै म गरिदिन्छु। अहिले अर्थ सरफेसमा पोटेंशियल एनर्जी -gm/r हुन्छ, इन्फिनिटीमा 0 हुन्छ, यो चाहिँ ध्यानमा राख्ने। मैले के लेखेँ? काइनेटिक एनर्जी ए पोइन्टमा पहिले हेर्ने, ए पोइन्टमा काइनेटिक एनर्जी हाफ m v² फर्मुला हुन्छ, तर v भनेको 2ve छ, त्यो स्क्वायर गर्ने, हाफ m 2v²। अर्थ सरफेसमा पोटेंशियल एनर्जी -gm/r लिने हो। र अब इन्फिनिटीमा काइनेटिक एनर्जी हाफ m vv²। किन इन्फिनिटीमा 0 भएन? त ve ले प्रोजेक्ट गर्यो भने, ve ले प्रोजेक्ट गर्ने तब इन्फिनिटीमा 0 हुन्छ। त 2ve ले गर्ने, 3ve ले गर्ने तब इन्फिनिटीमा 0 हुँदैन हो। त काइनेटिक एनर्जी, तर पोटेंशियल एनर्जी 0 हुन्छ इन्फिनिटीमा। त पोटेंशियल एनर्जी इन्फिनिटीमा 0, इन्फिनिटीमा काइनेटिक एनर्जी हाफ m vv²। यहाँ m कमन लिने, त्यो क्यान्सिल गरिदिने। अब थ्रो आउट 2 ले मल्टिप्लाई गर्ने, यहाँ पनि 2, यहाँ पनि 2, यहाँ पनि 2। मैले के भने? यहाँ 2 लिने, यहाँ पनि 2 लिने, यहाँ पनि 2 लिने, थ्रो आउट 2 ले मल्टिप्लाइड। त
त यो 2 र यो 2 क्यान्सल हुन्छ, यो 2 र यो 2 क्यान्सल भयो भने यहाँ बाँकी रहन्छ 4VE²। यहाँ 2gm/r मैले के भने थ्रु आउट 2 ले मल्टिप्लाई गरिदिने, यहाँ 2 यहाँ 2 यहाँ 2 इक्वल टू VB² प्लस 0 भनेको VB² लेख्ने। भर्खरै मैले बताएको थिएँ VE² भनेको रुट ओभर VE² भनेको 2gm/r हो, 2gm/r भर्खरै यो गरेको हामीले। तो VE² यसलाई हटाएर के लेख्ने हामी VE² और VB² इक्वल टू 4VE² माइनस VE²। यो कसको फर्मुला हो 2gm/r त 2gm/r फर्मुला अफ इसके भेलोसिटी स्क्वायर 2gm/r भनेको VE² को फर्मुला हो, जस्ट प्रुफ गरेको थियो हामीले। त के गरे हामीले प्रोसेसमा हेर्ने, यहाँ 2 राख्ने अनि यहाँ 2 राख्ने, यहाँ 2 राख्ने, यहाँ 2 राख्यो भने 2 र 2 क्यान्सल, 2VE² भनेको 4VE², यहाँ 2 राख्यो यहाँ पनि 2 राख्यो, त 2gm/r कसको फर्मुला हो VE² को फर्मुला हो। तो VE² लिखो, VB² इक्वल टू 4VE² माइनस VE² दैट इज इक्वल टू 3VE² हो। देयरफोर VB इज इक्वल टू स्क्वायर हटायो भने रुट गर्नु पर्यो, √3VE, √3 के लेख्ने हामी VE लेख्ने। तो इन्फिनिटीमा गएर √3VE अप्सन, यो डी अप्सन इज करेक्ट, √3VE। अब फेरि प्र्याक्टिस गर्ने, यहाँ 3VE लेख्ने, तो यहाँ 3VE, तो यहाँ 9VE, यहाँ 9VE², यहाँ VE², यहाँ 8 आउँछ, यहाँ √8 आउँछ। 4VE ले प्रोजेक्ट गर्ने, तो यहाँ 4 ले 16 आउँछ, यहाँ 16 आउँछ, तो 16VE² माइनस VE² 15 आउँछ, यहाँ √15VE आउँछ। यहाँ 3 राख्यो भने यहाँ 9 आउँछ, यहाँ 9 आउँछ, 9VE² माइनस VE² 8VE², यहाँ √8 आउँछ। 4 राख्यो भने 16 आउँछ, यहाँ 4VE, यहाँ 16, यहाँ 16, यहाँ 15, यहाँ √15। NVE राख्यो भने NVE राख्ने, भेलोसिटीलाई NVE, यहाँ के आउँछ त्यो हेर्ने, यहाँ n राख्ने, तो यहाँ n² आउँछ, यहाँ n² आउँछ। तो VB² इज इक्वल टू यहाँ n छ भने n², यहाँ पनि n², तो स्क्वायर VE² माइनस यो VE² that is n² minus 1 VE²। Therefore, VB is equal to √n² minus 1 VE। यो ट्रिक अप्लाई गर्ने, यो ट्रिक अप्लाई गर्ने हो। अब हाम्रो केसमा n भनेको 2 छ, n भनेको के हो VE को ठाउँमा VE, n को ठाउँमा 2, त 2² भनेको 4, 4 माइनस 1 3, रुट पनि छ, n भनेको 2 हो, त 2² भनेको 4, 4 माइनस 1 3, √3VE एन्सर। डाइरेक्ट लेख्ने यो ट्रिकबाट। इज इट क्लियर? हुन्छ, त्यही फर्मुला ड्राइभ यसैबाट आएको छ। यो फर्मुला यहाँ n राखेर यहाँ n², यहाँ n² राखेर सल्भ गरेपछि आएको हो। इज इट क्लियर? इज इट क्लियर? यस, अगाडि हामी जाने। थोरै हामी रिभाइज गरिदिउँ अरू स्टुडेन्ट्सको लागि, किन कन्फ्युजन थाहा भएन। अब यो अब्जेक्ट यो अब्जेक्ट आर छ, यहाँनिर आर सेन्टरबाट आर डिस्टेन्समा छ। यो अब्जेक्टको मास m, यसलाई h हाइट माथि लग्यौँ, h हाइट माथि लग्यौँ, यो पोइन्टलाई ए भन्यो, यो पोइन्टलाई बी भन्यो। पोटेन्सियल एनर्जी एट ए जुन हुन्छ त्यो हुन्छ -GM डिभाइडेड बाई आर लेख्ने। अहिले पोटेन्सियल एनर्जी बी मा कति हुन्छ त -GM डिभाइडेड बाई आर प्लस एच। सेन्टरबाट डिस्टेन्स लिने, अब्जेक्ट यहाँ छ भने आर लिने, यहाँनिर -GM/r, यहाँ छ भने सेन्टरबाट आर प्लस एच, -GM/r प्लस एच। अब ए पोइन्टमा पोटेन्सियल एनर्जी यति छ र बी मा यति छ, इन्फिनिटीको रेस्पेक्टमा, इन्फिनिटीमा कति हुन्छ 0, त्यसको रेस्पेक्टमा हो यो। अब ए भन्ने स्टुडेन्ट छ, मा 15 मार्क्स आयो, बी भन्ने स्टुडेन्ट्सको -5 आयो, सी भन्ने स्टुडेन्ट्सको 0 आयो। तो ए को मार्क्स 15 हो सी को रेस्पेक्टमा, बी को मार्क्स -5 हो सी को रेस्पेक्टमा, तर ए को मार्क्स बी को रेस्पेक्टमा कति, ए को मार्क्स बी को रेस्पेक्टमा निकाल्नु छ। तो ए बी लाई 0 बनाउने, यहाँ +5 यहाँ +5 गर्ने, यो 0 यो 20
15 र बी को -5 थियो। ए को मार्क्स बी को रेस्पेक्टमा निकाल्नु छ भने बी लाई 0 बनाउने। ए को मार्क्स बी को रेस्पेक्टमा निकाल्नु छ भने बी लाई के गर्ने हामी 0 बनाउने। त +5 यहाँ पनि +5 गर्ने, यो 0 अनि यो 20। त ए को मार्क्स 20 हो, ए को मार्क्स 20 तर बी को भ्यालु कति हो 0। अब यो अब्जेक्ट भन्दा यो अब्जेक्टमा बढी पोटेन्शियल एनर्जी छ। यो अब्जेक्ट भन्दा यो अब्जेक्टमा पोटेन्शियल एनर्जी बढी किन त नेगेटिभ यो डिस्टेन्स बढी छ। यो डिस्टेन्स भन्दा यो डिस्टेन्स भन्दा यो डिस्टेन्स बढ्यो, यो बढ्यो भने यहाँ यो भ्यालु नेगेटिभमा घट्छ। सपोज यहाँ -100 जुल यहाँ -60 जुल त बढ्यो, यहाँनिर पोटेन्शियल एनर्जी नेगेटिभमा कम हुनु भनेको बढ्नु किन बढ्यो, यो डिस्टेन्स बढी छ भने यो भ्यालु कम हुन्छ नेगेटिभमा। नेगेटिभमा कम भनेको कम होइन, नेगेटिभमा कम भनेको बढी हो। त यो भ्यालु पोटेन्शियल एनर्जी बढी बढिसक्यो हो। अब कतिले बढी भयो त्यसलाई 0 बनाउने, यहाँ प्लस गर्ने GMM डिभाइडेड बाई R, यहाँ पनि प्लस गर्ने GMM डिभाइडेड बाई R। अब कति भइसक्यो पोटेन्शियल एनर्जी आर सर्फेसमा यो अब्जेक्टमा। त यो पहिले यो थियो, एउटा यो एड गर्यो त यो 0 भइसक्यो। अब यसलाई सल्भ गर्ने, यसलाई सल्भ गरेपछि MGHR डिभाइडेड बाई R प्लस H, अर्को आउँछ MGH स्मल हाइट्सको लागि सल्भ गर्यो भने त्यो मैले गरिसकेको छ। यसको सल्युसन चाहिँ मैले गरिसकेको, यसलाई सल्भ गरेर GMM कमन लिने अनि 1/R 1/R प्लस H सल्भ गर्यो भने दुईटा आउँछ। लार्ज हाइटमा इफ H इज भेरी भेरी लेस देन R, H को भ्यालु R छ भने MGH। जब अर्थ सर्फेसमा 0 पोटेन्शियल एनर्जी बनायो भने यो पोटेन्शियल एनर्जीको फर्मुला हुन्छ, यो पनि पोटेन्शियल एनर्जीको फर्मुला हुन्छ। यसलाई सल्भ गर्ने दुईटा आउँछ, दुईटा भयो। यो पोटेन्शियल एनर्जी हो कुन बेला जब अर्थ सर्फेसमा पोटेन्शियल एनर्जी 0 बनायो भने के लिनु पर्यो हामीले 0 बनायो भने 0 थिएन पोटेन्शियल एनर्जी, यति थियो अर्थ सर्फेसमा, यति थियो भ्यालु, यति पोटेन्शियल एनर्जी अर्थ सर्फेसमा थियो। त्यसलाई हामीले के गर्यो 0 बनायो तुलना गर्नलाई। यहाँ कतिले बढी छ यो अब्जेक्टमा पोटेन्शियल एनर्जी, जुन फ्याक्टर यसमा एड गर्छु त्यही फ्याक्टर यसमा पनि एड गर्ने र यसलाई सल्भ गर्ने। यतिलाई सल्भ गर्यो भने दुईटा एन्सर आउँछ, एउटा यो एन्सर आउँछ, एउटा यो एन्सर आउँछ। यो पोटेन्शियल एनर्जी फर्मुला हो MGH। कुन बेला अर्थ सर्फेसमा पोटेन्शियल एनर्जी 0 बनाउँदाखेरि, 0 बनाउँदाखेरि पोटेन्शियल एनर्जी 0 थिएन, कति थियो ए पोइन्टमा पोटेन्शियल एनर्जी थियो -GMM/R। अब हामीलाई यसमा कम छ यसमा बढी छ, कतिले बढी छ। जसरी यहाँ ए थियो -15, बी थियो -5, त ए को भ्यालु बी भन्दा कतिले बढी छ त यसलाई 0 बनाउनु पर्छ कम्पेयर गर्ने हिसाबले हो। त 0 बनाउनलाई यहाँ +5 गर्ने, यहाँ पनि +5 गर्ने। त्यस्तै यो अब्जेक्ट भन्दा यो अब्जेक्टमा बढी एनर्जी छ, कतिले बढी छ त यसलाई 0 बनाउने अनि त्यही फ्याक्टर यसमा पनि एड गर्ने, सल्भ गरेर दुईटा एन्सर आउँछ। यसलाई सल्भ गर्यो भने जुन गरिसकेको छ आफ्नो नेबरिङ फ्रेन्ड्सबाट लिने। अब अर्थ सर्फेसमा एनर्जी 0 भइसक्यो, जब 0 भइसकेपछि यसलाई भन्ने पोटेन्शियल एनर्जी लो हाइट्सको लागि, यो पनि पोटेन्शियल एनर्जी लार्ज हाइटको लागि हो। 0 बनाएको हो, 0 थिएन, यो थियो पोटेन्शियल एनर्जी। टोटल एनर्जी रिक्वायर्ड लिफ्ट सेटेलाइट फ्रम फर्मुला युज्ड अर नट। यस गर्न मिल्छ, त्यो म बताइरहेको छु। त्यो क्लियर भयो पार्ट? इज इट क्लियर? यो पहिले भने अगाडि म बुझिसके के छ, के पनि जोड्दा पर्छ हो, के भन्छ केही पनि जोड्नु पर्छ होइन। त्यो पछाडि अब नजाने, अगाडि अगाडि जाने हामी, अगाडि कुरा अब गर्नु पर्यो। यही हो हामी गरिसकेको कुरा, यही हो। अब कहिलेकाहीँ के सोधिन्छ, यो सेटेलाइटलाई, सेटेलाइट अर्थ सर्फेसमा छ, यसलाई ए पोइन्ट राखिदियो, अर्थ सर्फेसमा रेस्टमा छ, त्यही सेटेलाइट यहाँ रोटेटिङ छ, त्यही सेटेलाइट के छ यहाँनिर रोटेट भइरहेको छ। अर्बिटल स्पिड v यहाँनिर कति डिस्टेन्समा छ, r डिस्टेन्समा छ सेटेलाइट। यसलाई b राख्यौँ, सेटेलाइट यो सेन्टर अफ अर्थ, यो अर्थ
The satellite is shifted. A satellite is shifted from Earth's surface to radius r. R radius ma lagisakyo, where it is rotating, with orbital velocity v0 speed ma rotate bhaireko cha. Total energy required कति चाहिन्छ? अब टोटल एनर्जी यो त रेस्टमा छ, रेस्टमा यहाँनिर ए पोइन्टमा त पोटेन्शियल काइनेटिक पोटेन्शियल एनर्जी मात्रै हुन्छ। त फाइनल एनर्जी रिक्वायर्ड के दिने? एडिशनल एनर्जी रिक्वायर्ड डेल्टा ई total energy, final total energy minus initial total energy, यो फर्मुला युज गर्दा पनि भयो। फाइनल टोटल एनर्जी र इनिशियल टोटल एनर्जी यो फर्मुला युज गर्ने हो। तो फाइनल एनर्जी आर में कति छ याद छ? फाइनल एनर्जी आर में तो फाइनल एनर्जी आर में चाहिँ माइनस GM/2R यो मैले बताएको थिएँ। यदि सेटेलाइट आर में रेडियस में छ भने यो टोटल एनर्जी काइनेटिक प्लस पोटेन्शियल दुईटै मिलेर कति हुन्छ? -GM/2R हुन्छ। यो चेन्जको लागि माइनस। अब इनिशियल टोटल एनर्जी यो त यहाँ स्पिड छैन, मात्र यो रेस्टमा छ अहिले। त इनिशियल एनर्जी के लेख्ने हामी? -GM डिभाइडेड बाई आर। अर्थ सर्फेसमा यही पोटेन्शियल एनर्जी हुन्छ। त के लेख्ने? डेल्टा ई को भ्यालु यो माइनस प्लस। त प्लसमा लेख्ने GM डिभाइडेड बाई आर माइनस GM डिभाइडेड बाई स्मल आर। अब यो हाइट h छ भने स्मल आर लाई कति लेख्ने? स्मल आर भनेको r प्लस h लेख्ने, त यहाँ त रोटेट भइरहेको छ, त टोटल एनर्जी यो लेख्ने। यहाँ रोटेट भइरहेको छैन, रेस्टमा छ यो यहाँनिर। त रेस्टमा छ भने पोटेन्शियल एनर्जी मात्रै भयो। त फाइनल टोटल एनर्जी यहाँ रोटेटिङ भएकोले फाइनल टोटल एनर्जी -GM/2R लेख्ने, अस्ति प्रुफ गरिसक्यौँ। इनिशियल टोटल एनर्जी त चेन्जको लागि माइनस, यो के को लागि माइनस? एडिशनल एनर्जी भनेको फाइनल माइनस इनिशियल हो। त फाइनल माइनस इनिशियल का यो माइनस हो। तर इनिशियल आफै नेगेटिभमा छ, किन? त अर्थ सर्फेसमा अब्जेक्ट रोटेट भइरहेको छैन, यो यसरी घुमिरहेको छैन, रेस्टमा छ, मात्रै पोटेन्शियल एनर्जी लिने। माइनस प्लस, यो माइनस। यसलाई सल्भ गर्यो भने एडिशनल एनर्जी रिक्वायर्ड हुन्छ। सर /2R हुँदैन नि, अस्ति गरिसक्यो। अब त्यसै कुरामा लागिराख। अस्ति गरेको होइन टोटल एनर्जी, अस्ति गरिसक्यो हामीले। आर मा कति लेख्नु पर्यो? -GM/2R लेख्ने हो। अस्ति गरिसक्यो, कपीमा हेर्ने। अनि अर्को मेथड के छ? अर्को मेथड छ यहाँदेखि सेकेन्ड मेथड बुकमा दिएको जुन मेथड छ अलि लङ छ, त्यही मेथड म भनिरहेको छु। जस्ट यहाँनिर माथि लग्नु पर्यो। त माथि लग्नलाई कति वर्क डन फ्रम ए टु बी। त माथि लग्नलाई mgh/r डिभाइडेड बाई r प्लस h। लार्ज हाइटमा गयो भने यो फर्मुला, ए बाट बी सम्म लग्नु पर्यो भने यो फर्मुला युज गर्ने। त्यसपछि यहाँ गइसकेपछि स्पिड दिनु पर्यो। एनर्जी रिक्वायर्ड टु रोटेट,
हाफ एम भी नट स्क्वायर 1/2 एम भी नट स्क्वायर भनेको अस्ति पढिसकेको छ। भी नट भनेको जिएम बाई आर प्लस एच, यो फर्मुला हो यो हो। त भी नट स्क्वायर त रुट हटाउनु पर्यो, जिएम डिभाइडेड बाई आर प्लस एच। एउटा इनर्जी माथि लग्नमा खर्च हुन्छ, यहाँदेखि यहाँसम्म जानमा खर्च हुन्छ, माथि जानमा इनर्जी दिनु पर्यो, एबाट बीमा सिफ्ट गर्नलाई यति इनर्जी दिनु पर्यो हो। अर्को इनर्जी कति दिनु पर्यो, घुमाउनलाई स्पिड चाहिन्छ, यो स्पिड दिनु पर्यो, एकचोटि दिनुपर्छ। त्यसपछि के हुन्छ, त्यसपछि हामी काइनेटिक एनर्जी दिनु पर्यो। त हाफ एम भी नट स्क्वायर, त भी नट स्क्वायरको फर्मुला यो हुन्छ, भी नटको फर्मुला अर्बिटल भेलोसिटी भी नट स्क्वायर जिएम बाई आर प्लस एच। दुईटै इनर्जी के गर्ने, एड गर्ने। त यो W2 सेकेन्ड इनर्जी। त टोटल इनर्जी कति राख्ने हामी, टोटल इनर्जी WAB प्लस W2 दुईटैलाई के गर्ने, एड गर्ने। यो लङ मेथड भइहाल्छ, डाइरेक्ट यो मेथड युज गर्ने। कहाँ सर, त्यहाँ एडिसनल इनर्जीमा 2 छुट्यो, कहाँ छुट्यो 2, ए यहाँ छुट्यो हो, एडिसनल इनर्जीमा 2 छुट्यो हो। त यो प्रोसेस जुन छ नि, यो सर्टेस्ट प्रोसेस यही हो। यो मेथड हाम्रो पिए को बुकमा दिएको छ, +2 मा पनि छ यो मेथड, त टाइम टेकिङ जब हो। यो मेथड गरे पनि टाइम बढी लाग्छ हो। त्यस कारण यहाँ के गर्ने, हामी यही मेथड लेख्ने। यहाँ रोटेट भइरहेको छैन, त यहाँ रोटेट भइरहेको छैन, रेस्टमा छ। यहाँनिर रेस्टमा भए पनि पोटेन्सियल एनर्जी हुन्छ, यहाँ रोटेट भइरहेको छ, पोटेन्सियल पनि हुन्छ, काइनेटिक पनि हुन्छ। त टोटल इनर्जी यहाँनिर बीमा चाहिँ फाइनल यही हो। यो चेन्जको लागि माइनस, इनिसियलमा मात्रै पोटेन्सियल हुन्छ, किन रोटेटिङ छैन यो। त रोटेटिङ छैन भने मात्रै पोटेन्सियल हुन्छ। त माइनस माइनस प्लस, यो माइनस गरिदिने। यसैबाट सल्भ गऱ्यो भने एडिसनल इनर्जी रिक्वायर्ड हुन्छ, कम टाइममा हुन्छ। म इङ्ग्लिसमा लेख्ने, म बुझिरहेको छु, नेपालीमा लेख्छु किन इङ्ग्लिस, इङ्ग्लिसमा आउनु पर्यो नि। इसके भेलोसिटी को केस में पॉइंट ए में एनर्जी हुनु बट यो ऑर्बिटल को केस में हुनी नहीं हो। इंग्लिश में लेख्ने के भन्छ, क्वेश्चन ले एडिशनल भनेको टोटल इनर्जी हो। छोड्यो त्यो कुराहरु, के बुझिरहेको छैन। नेपालीमा इंग्लिशमा लेख्ने अनि बुझिन्छ। अगाडि हामी जाउँ। यो अब्जेक्टलाई प्रोजेक्ट गर्यो VE ए पोइन्टमा, हामी दियो भेलोसिटी भेलोसिटी इज √GR। यो भ्यालु एप्रोक्सिमेटली 8 किलोमिटर पर सेकेन्ड आउँछ। यो अर्थ अब्जेक्टलाई अर्बिटल भेलोसिटी √GR ले प्रोजेक्ट गर्यो अनि कति हाइट एटेन गर्छ, इन्फिनिटीमा जाँदैन, किन त यो स्केप भेलोसिटी होइन। प्रिभियस स्लाइड 4 1 सेकेन्ड। डन इज क्वेश्चन। एकचोटि फेरि भन्नु ल, ठिक छ, के भनिरहेको छु म एकचोटि बुझिहाल्नु। ट्रिक कसको लागि ट्रिक एप्लाई गर्ने, ट्रिक त बताइसक्यो नि। √2VE ले प्रोजेक्ट गर्दाखेरि त्यसमा त्यो ट्रिक एप्लाई गर्ने हो। बाँकीमा ट्रिकै छैन, क्वेश्चनै गरेको छैन त कहाँबाट ट्रिक आउँछ। At a point, at a point there is energy in case of escape velocity, but no energy in case of orbital velocity. Orbital velocity में at point A there is energy in escape velocity. A point में था orbital case में velocity, but no energy in case of orbital velocity. No orbital velocity में kinetic energy, तो velocity orbital velocity में kinetic energy तो छन् त यहाँनिर। कहाँ कन्फ्युज भइहाल्छ, त्यो मलाई पनि कन्फ्युज गरिदिन्छ। यहाँ रेडियस R छ, यो h हाइट छ दिएको, h हाइट। अर्बिटल भेलोसिटी यसलाई चाहिने काइनेटिक एनर्जी, यसलाई चाहिने भेलोसिटी V हामीले दिने हो। यो भेलोसिटी हामीले दिनु पर्छ, बुझ्यो। यो आफै यहाँ पहिले त यहाँबाट यहाँ लग्नु पर्यो र त्यसपछि भेलोसिटी दिनु पर्यो हो। त भेलोसिटी दिनु पर्यो भने
स्केल यो अर्बिटल भेलोसिटी केसमा चाहिन्छ सेन्टिपिटल फोर्स। त्यो सेन्ट्रल फोर्स कसले दिन्छ? यो सर्कुलर ट्र्याकमा रोटेट हुनेलाई सेन्टिपिटल फोर्स चाहिन्छ। त्यो फोर्स कसले दिन्छ? ग्राभिटीले दिन्छ। जिएमएम बाई आर स्क्वायर। यो एम र एम क्यान्सिल, यो आर आर क्यान्सिल, भी नट इज इक्वल टु रुट ओभर जिएम बाई आर। यही डेरिभेसन त गरेको थियो हामीले, यही डेरिभेसन गरे स्केल भेलोसिटीमा। मैले बुझेको त्यही हो। वाइ वी आर टकिङ एडिसनल इनर्जी डिस्पाइट अफ टोटल एनर्जी। प्लिज कुन केसमा बोलेर गर्दा अझ राम्रो हुन्थ्यो, खोइ लेखेर बुझिरहेको छैन। छोड्यो त्यो कुराहरू। इच सर्फेसको अर्थ सर्फेसको केसमा, अर्थ सर्फेसको केस के भनिरहेछ? अर्थ सर्फेसको केस म बुझिरहेको छैन। अगाडि जाने हामी। कहाँ गइसक्यो त्यो पनि क्वेसन? यसले हटाऊ हट। अब यहाँ हेर्ने क्वेसन, अब्जेक्ट को मास एम दिएको छ, भेलोसिटी भी रुट ओभर जीआर। यो एप्रोक्सिमेटली 8 किलोमिटर पर सेकेन्ड हो। यसकै भेलोसिटी होइन, यो अर्थको मास सेन्टरमा छ यो। अब यो म्याक्सिमम हाइटमा गएर भेलोसिटी 0 हुन्छ। भेलोसिटी बी पोइन्टमा कति हुन्छ? 0। हाइट कति? एटेन गर्छ म्याक्सिमम हाइट। एच इज इक्वल टु वाट? यो ए पोइन्ट, त्यो बी पोइन्ट। त यो भ्यालु यसकै भेलोसिटी होइन। 11.2 त होइन नि, यो 11.2 किलोमिटर पर सेकेन्ड होइन। त यो अब्जेक्ट कहाँ पुग्छ? यो सर्टेन हाइटमा पुगेर 0 भेलोसिटी हुन्छ। यसरी अब्जेक्टलाई माथि फाल्यो, त माथि फाल्दाखेरि हाइएस्ट पोइन्टमा भेलोसिटी कति हुन्छ? 0, अनि फर्किन्छ हो। त्यो क्वेसन क्लियर किन भइरहेछ म त्यो बुझिरहेको छैन। क्लियरली एकछिन कोही पनि नलेख्ने। सर के भनिरहेछ म बुझिरहेको छैन। यसलाई पहिले कम्प्लिट गरौँ, त्यसपछि क्वेसन के छ त्यो हेर्ने हो। यसलाई कम्प्लिट गरौँ। अब्जेक्ट इज प्रोटेक्टेड, एन अब्जेक्ट इज प्रोजेक्टेड with velocity v is equal to root over gr along vertically upward. Find maximum height attained. कति हाइटसम्म जान्छ? अप्सन छ r/2, r/4, r/8। कुनै अब्जेक्टलाई माथि फाल्यो हामीले, सपोज 20 मिटर पर सेकेन्डले फाल्यो, म्याक्सिमम हाइटमा भेलोसिटी कति हुन्छ? 0। त्यो एच कसरी निकाल्छौँ हामी? एच इज इक्वल टु भी स्क्वायर इज इक्वल टु यु स्क्वायर माइनस 2gh। माथि फाल्यो भने माइनस 2gh लेख्नु पर्यो। त भी स्क्वायर कति छ? 0। यु कति छ? 20 को स्क्वायर माइनस 2। जी भनेको कति राख्ने? 10। एच निकाल्नु छ हामीलाई। त 20h भनेको 2 हो। 20 को स्क्वायर 400। एच भनेको कति आयो? 20 मिटर। 20 मिटर माथि जान्छ। त अब्जेक्टलाई 20 मिटर पर सेकेन्डले माथि फाल्यो भने हाइट कति एटेन गर्यो? 20 मिटर। 8 किलोमिटर पर सेकेन्डले प्रोजेक्ट गर्ने, त कति हाइटसम्म जान्छ त्यो निकाल्नु छ। क्वेसनले त्यही भनिरहेछ हो। त अब यसलाई चाहिँ यो फर्मुलाबाट नगर्ने। यो फर्मुला कसको लागि हो? जी कन्स्टेन्ट र जहाँसम्म रहन्छ, त जी कन्स्टेन्ट जहाँसम्म रहन्छ त्यहाँसम्म मात्रै एप्लाई गर्ने। फर इक्जाम्पल यहाँ 9.8 मिटर पर स्क्वायर सेकेन्ड छ अर्थ सर्फेसमा। माथि गयो 9.8 मिटर पर स्क्वायर सेकेन्ड, अझ माथि गयो 9.8 मिटर पर स्क्वायर सेकेन्ड, 9.7 भइसक्यो। 79 किलोमिटर पर सेकेन्ड। अब जी चेन्ज भइसक्यो। त जी चेन्ज भयो भने अब यो फर्मुला युज नगर्ने।
जी जहाँसम्म कन्स्टेन्ट रहन्छ त्यो हाइट लगभग कति हो 1 किलोमिटर हो 9.8 9.8 9.8 9.8 अब त्यसपछि थोरै चेन्ज आउँछ त थोरै चेन्ज आयो सपोज 9.79 भइदियो पर सेकेन्ड स्क्वायर जी को भ्यालु अब 9.7 भयो भने अब यहाँ माथि योभन्दा माथि योभन्दा तल एप्लाई गर्ने योभन्दा माथि एप्लाई नगर्ने जी चेन्ज भयो भने नगर्ने त जी को भ्यालु 1 किलोमिटरसम्म मात्रै जी को भ्यालु एउटै रहन्छ अझ माथि गएर अलिकति कम हुन्छ अझ कम हुँदै जान्छ तब युज नगर्ने बुझिन्छ यो कुरा यो हो त यो कहाँसम्म काम गर्छ जहाँसम्म जी कन्स्ट्यान्ट रहन्छ अथवा लो स्पिडमा प्रोजेक्ट गर्यो भने 20 मिटर पर सेकेन्ड 100 मिटर पर सेकेन्ड 200 मिटर पर सेकेन्डले प्रोजेक्ट गर्यो भने यो फर्मुला युज गर्ने 8 किलोमिटर पर सेकेन्ड एकदम हाई स्पिड हो त्यहाँ युज नगर्ने अप्सन पनि लार्ज हाइटको छ त लार्ज हाइटको अप्सन भएकोले हामी यो फर्मुला युज नगर्ने यसबाट गऱ्यो भने r/2 आउँछ के आउँछ r/2 आउँछ त्यो हुँदैन त यसलाई हामी अहिले जुन मेथड सिक्यौं त्यही मेथडमा गर्ने एट ए एट बी काइनेटिक एनर्जी प्लस पोटेंशियल एनर्जी इक्वल टू काइनेटिक एनर्जी प्लस पोटेंशियल एनर्जी अब ए पोइन्टमा काइनेटिक एनर्जी हाफ एम यू स्क्वायर यसलाई यू गरिदिउँ अलि सजिलो हुन्छ हुन भी राखे पनि केही फरक पर्दैन हाफ एम यू स्क्वायर पोटेंशियल एनर्जी अर्थ सर्फेसमा मैले बताइसकेको छु अर्थ सर्फेसमा पूर्ण एनर्जी हुन्छ कति लेख्ने पूर्ण एनर्जी त माइनस जी एम एम डिभाइडेड बाई आर एकचोटि फेरि हेर्ने ए पोइन्टमा काइनेटिक एनर्जी हुन्छ किन भेलोसिटी दिएको छ रुट ओभर जी आर त काइनेटिक एनर्जी हुन्छ हाफ एम यू स्क्वायर अर्थ सर्फेसमा पोटेंशियल एनर्जी पनि हुन्छ पोटेंशियल एनर्जी माइनस जीएम बाई आर लेख्ने बी पोइन्टमा स्पिडै छैन त काइनेटिक एनर्जी हुँदैन काइनेटिक एनर्जी जीरो बी पोइन्टमा पोटेंशियल एनर्जी हुन्छ माइनस जी एम एम बी को डिस्टेंस लेख्ने बी को डिस्टेंस कहाँबाट लिने बी को डिस्टेंस आर प्लस एच यो एच लिने सेन्टरबाट अर्थको सेन्टरबाट राख्ने यहाँनिर यो बी पोइन्टमा पोटेंशियल एनर्जी हो यो ध्यानमा राख्ने त बी पोइन्टमा स्पिड छैन स्पिड इज zero therefore kinetic energy is zero but still it has potential energy that is equal to minus gm by r plus h in the denominator always you have to mention distance of the object from center the distance of the object from center is r plus h if object is here potential energy is minus gm by r so directly we can cut this value just take common लिनु पर्यो अब के गर्ने 1/2 यू स्क्वायर भनेको जीआर हो यू स्क्वायर के हो जीआर जीएम लाई के लेख्न मिल्छ जीआर स्क्वायर डिभाइडेड बाई आर यो पनि जीएम लाई के लेख्ने जीआर स्क्वायर डिभाइडेड बाई आर प्लस एच यो एउटा आर के भयो क्यान्सिल GR/2 माइनस GR इक्वल टू माइनस GR स्क्वायर डिभाइडेड बाई R प्लस एच यो भनेको माइनस GR/2 हो माइनस GR स्क्वायर डिभाइडेड बाई R प्लस एच अब यसलाई के गर्ने सल्भ गर्यो भने एच को भ्यालु R आउँछ कति आउँछ R हो यो मेथड भन्दा राम्रो मेथड के छ मेरो आफ्नो मेथड छ त्योतिर हामी जाने एकछिनमा भइहाल्छ काइनेटिक एनर्जी एट ए या ट्रांसफर भयो पोटेंशियल एनर्जी में पोटेंशियल एनर्जी चेंज इन एनर्जी एट बी अब यो ऑब्जेक्ट को काइनेटिक एनर्जी छ तर यहाँ अब छैन काइनेटिक एनर्जी यहाँ काइनेटिक एनर्जी छ ऑब्जेक्ट में तर यहाँ काइनेटिक एनर्जी छैन त यो काइनेटिक एनर्जी कहाँ गयो त पोटेंशियल एनर्जी में चेंज भयो एनर्जी में के भयो ट्रांसफर भइसक्यो हो त काइनेटिक एनर्जी एट ए भनेको हाफ एम यू स्क्वायर ए पोइन्ट एनर्जी हाफ एम यू स्क्वायर भनेको जीआर पोटेंशियल एनर्जी एम जी एच आर डिवाइडेड बाई आर प्लस एच यो फर्मुला अस्ति मैले डेरिवेसन गरिदिएको हो यो एम र यो एम क्यान्सिल जी र जी पनि क्यान्सिल आर पनि क्यान्सिल आर प्लस एच इज इक्वल टू 2 into एच देयरफोर एच इज इक्वल टू कति भयो आर यो सर्ट मेथड मेरो मेथड यही हो बुकहरुमा यो मेथड दिएको छ अलि लेन्दी हुन्छ
अप्सन ए इज करेक्ट। टाइम पनि भइसक्यो, स्टुडेन्ट लेखिसकेको छ टाइम। त्यस कारण हामी चाहिँ अब नेक्स्ट डे मैले के स्टुडेन्ट्सको के कमेन्ट छ त्यो हेर्नु पर्यो। के बुझेन म पनि बुझिरहेको छैन, उसले के भन्न खोजेको छ स्टुडेन्ट्सले। एकचोटि साथीहरूसँग पनि कन्सल्ट गर्ने है। हामी पछाडि कुरा पर्दैन त अगाडि अलिकति गाह्रो हुन्छ। चेन्ज इन एनर्जीमा माइनस हुँदैन, हुँदैन चेन्ज इन एनर्जीमा। चेन्ज फाइनल बढी छ भने हुँदैन, फाइनल कम छ भने हुन्छ। पोइन्ट एमा एनर्जी पनि हुन्छ त सर? पोइन्ट ए भने कुन केसमा? यो यहाँनिर यो पोइन्टमा त लिइसक्यो नि पोटेन्सियल एनर्जी माइनस जिएम बाई आर लिइसकेको। थर्डमा पोटेन्सियल एनर्जी एट ए कोही त एनर्जीको मेरो मेथडमा होइन होइन, यहाँ चेन्जमा आइसक्यो, यो पार्टमा आइसक्यो। यो मेथडमा के छ भने यहाँ भएको काइनेटिक एनर्जी र टोटल एनर्जी लिएको होइन, मात्रै मैले के भने यहाँ छ यहाँ छैन, त्यो काइनेटिक एनर्जी के काम गर्यो मैले के भने यो टर्म इज डिफरेन्ट। यहाँनिर काइनेटिक एनर्जी छ, यहाँ एनर्जी छैन, त्यसले के काम गर्यो? त्यो एनर्जीले के गर्यो? काइनेटिक एनर्जीले पोटेन्सियल एनर्जी बढाइदियो, एनर्जी चेन्ज गर्यो। एनर्जी जुन छ त्यो चेन्ज इन पोटेन्सियल एनर्जीमा बढाइदियो पोटेन्सियल एनर्जी। त्यस कारण यो फर्मुला युज गरेको हामीले। टोटल एनर्जीको मेथड यो सिस्टमबाट गर्ने टोटल एनर्जी, यहाँ काइनेटिक प्लस पोटेन्सियल, यहाँ पनि काइनेटिक प्लस पोटेन्सियल। यहाँ के गर्यो? जुन एनर्जी हामी दियौँ त्यो कहाँ गयो त्यसलाई मात्रै हेर्ने, अरू कसलाई नहेर्ने। ए पोइन्टमा जुन एनर्जी हामी दियौँ त्यो के काम भयो त? के काम भयो? त्यो एनर्जी एनर्जी बढ्यो, त्यो एनर्जी एनर्जी बढाइदियो, पोटेन्सियल एनर्जी इन्क्रिज गरायो। त काइनेटिक एनर्जी एमा एनर्जी के काम भयो त? पोटेन्सियल एनर्जी इन्क्रिज भयो, डेल्टा लेखेको छ। डेल्टा भनेको चेन्ज इन इन्क्रिज इन पोटेन्सियल एनर्जी हो। कन्जर्भेसन अफ एनर्जी युज गर्यो भने यो मेथड र मात्रै कसलाई हेर्ने? जुन ए पोइन्टमा काइनेटिक एनर्जी छ त्यसले के काम गर्यो, त्यसले चाहिँ के कहाँ गयो, त्यो कहाँ गयो त्यो मात्रै हेर्ने हो। त जुन एनर्जी हामी दियौँ त्यो के काम भयो त? पोटेन्सियल एनर्जी इन्क्रिज भयो। त इन्क्रिज भयो त्यही मात्रै लेखेको, इन्क्रिज इन एनर्जी हो। अस्ति गरिसक्यो फर्मुला हामीले। एनर्जी एट इन्फिनिटी अघि जिरो लेखेको किन र सर? अब त्यो पोटेन्सियल एनर्जी पढ्नु पऱ्यो कि भएन, यस्तो पढ्यो भने हुँदैन। अस्ति मैले एक पिरियडै एनर्जीको बारेमा बताएको हो, अनि क्लास छोडेर आउँछ भने कसरी हुन्छ? त्यस कारण कन्फ्युजन भइरहन्छ। क्लास छोड्ने होइन, क्लास छुट्यो भने त गयो। 11 क्लास जस्तो थोरै हुन्छ, +2 जस्तो। यहाँ अलग सिस्टममा हिँड्छ, अलग सिस्टममा चल्ने हो। यहाँनिर डिजिटल हर भनिदिनुहोस् के भन्छ सर? कुन च्याप्टरको अनि कति क्लास भयो र? ग्राभिटेसनल पोटेन्सियल ग्राभिटेसन च्याप्टरको पोटेन्सियल एनर्जी एउटा एक पिरियडै पढाएको, त्यसलाई एक पिरियडको च्याप्टर भइसक्यो। अनि छोडेर अगाडि बुझ्न गाह्रो हुन्छ। यो +2 होइन, यो इन्ट्रान्स हो। इन्ट्रान्समा हरेक कुरा बुझ्नु पर्यो, सिस्टमै फरक हुन्छ। इन्फिनिटीमा एनर्जी जिरो टोटल लिइसकेको छ, गरिसकेको छ। हो ग्राभिटेसन अहिले बाँकी छ, केही क्वेसन अझै बाँकी छ। ल आजलाई हामी यति गर्छौँ, टाइम ओभर भइसक्यो। मिल्छ, डिजिटलबाट मिल्छ त्यो हेर्ने, टाइम धेरै भइसक्यो। नेक्स्ट डे